यहाँ मैले के भनेको थिएँ र, भेलोसिटी हुन्छ होइन, भेलोसिटी। भेलोसिटीलाई मैले सिम्पली के गरेँ, भीबाट डिनोट गरेँ होइन। सो यहाँ भेलोसिटी इजकल टु के हुन्छ, इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ बाई म्याग्नेटिक फिल्डको स्ट्रेन्थ। ठिक छ, इलेक्ट्रिक फिल्डको के हुन्छ भने सिम्पली भन्दाखेरि भोल्ट पर मिटर हुन्छ, हो कि होइन। र यहाँ बीको के हुन्छ, म्याग्नेटिक फिल्डको टेस्ला हुन्छ। सो यहाँबाट हामीहरूले के बुझ्यो भने भेलोसिटी इजकल टु भी बाई एम इन्टु टी। यतिसम्म क्लियर छ। अब भेलोसिटीको के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ, यो भी जस्ताको त्यस्तै, अनि यो एमटी भइहाल्यो। ठिक छ। अब तिमीहरूलाई हामीले के को निकाल्नु पर्ने छ, टी को निकाल्नु पर्ने छ। यो टी को हामी निकाल्छौँ। सो टी को निकाल्नको लागि अब हामीले सपोज एउटा टीलाई निकाल्यो भने के भेल्यु, टी यो सादा आयो भने यता भी माथि भइ नै हाल्यो। अब यहाँ के हुन्छ, एउटा एम यहाँ छ, एउटा एम यहाँ हुन्छ, के हुन्छ, एम स्क्वायर हुन्छ। र यो के छ भने सेकेन्डको पावर -1 हुन्छ। सो अब यो माथि जान्छ भने के हुन्छ, भी जस्ताको त्यस्तै, एमको पावर -2 र सेकेन्डको पावर 1। कहाँ छ यो कहाँ हो, सेकेन्डको पावर 1 भी को पावर -2 यहाँ हो। सो यसको एन्सर यो हुन्छ। बुझ्यो। अब अर्को कुन क्वेसन छ हाम्रो, क्लियर छ नि। अब 31 नम्बरको हामीले के भनेको थियो भने, यहाँ जुन आर्मस्ट्रङ छ यसको पावर हुन्छ 10 को पावर -10। यो एमस्ट्रङको हो है। फर्मीको अर्थ हुन्छ 10 को पावर -15। एक्सरेको अर्थ हुन्छ 10 को पावर -13। एक्सरे त्यहाँ दिएकै छैन, ल ल केही भएन। अनि न्यानोमिटर होइन, एनएमको अर्थ हुन्छ 10 को पावर -9। अनि म्यूको अर्थ हुन्छ 10 को पावर -6। अब एउटा कुरा ध्यान राख, जति ठुलो माइनस, जति ठुलो माइनस त्यति सानो के भ्यालु। सबभन्दा ठुलो। अनि यहाँ के छ भने डिक्रिजिङ अर्डरमा, भन्नुको अर्थ के हुन्छ, इन्क्रिजिङ अर्डरको अर्थ यो, डिक्रिजिङ अर्डरको अर्थ के यो। माथिदेखि के भन्छ, ठुलोदेखि सानोसम्म आउनु। सो ठुलोदेखि सानोमा सबभन्दा कम सानो भेल्यु माइनसको कसको छ, यसको छ त 1 2 3 4। पहिला माइक्रोको, त्यसपछि न्यानोको, त्यसपछि यो आर्मस्ट्रङको र लास्टमा फर्मीको। आज हामीहरूको कलेजमा वेलकम प्रोग्राम छ, तब पनि म तिमीहरूलाई यहाँ गराइरहेछु, त्यो छाडेर। त्यही भएर सिरियस भएर पढ है। सबैजना गइसक्यो, म मात्र बाँकी हो। Which of the following is a correct unit of gravitational force constant, चाहे ग्रेभिटेशनल कन्स्टेन्ट। सो जी इजकल टु के हुन्छ भने FR² हुन्छ र M1 M2 हुन्छ। अब तिमीहरूले यसलाई सिधै सल्भ गर्यो भने के हुन्छ, एफ भनेको ML T को पावर -2 इन्टु L² बाई M²। सो M-1 L3 T को पावर -2। मिटर, यो मास भनेको केजी -1, लेन्थ भनेको मिटर क्युब, टाइम भनेको सेकेन्ड -2। यो कहाँ छ, सेकेन्डको पावर -2, मिटरको पावर -1, सरी यो केजीको पावर -1, यो यहाँ छ। त्यही भएर यो हुन्छ एन्सर 30 को। केही दिक्कत छ अहिलेसम्म भन त। छैन भने हामी धराधर छिटो छिटो सकाउँछौँ। ओ ओ ओ, कहाँसम्म थियौँ हामी, यो च्याप्टर यो पुरै त भइसक्यो होइन, यो पेज। अब यतादेखि गर्नु है, छिटो छिटो अलिकति। यहाँ के छ भने द स्टार नियरेस्ट टु द अर्थ 4 लाइट इयर होइन। अब अवे द डिस्टेन्स, एउटा लाइट इयरको हामीले के छ भने, एउटा लाइट इयरको कति हुन्छ, एउटा लाइट इयरको भ्यालु कति हुन्छ, 1 लाइट इयर इजकल टु कति हुन्छ, 9.46 कति थियो भन त। तिमीहरूलाई अस्ति मैले भनेको थिएँ, केही याद छ। 9.4 10 को पावर 15 मिटर। 9.46 इन्टु 10 को पावर 15 मिटर। सो यहाँ 9.46 छ। अनि यो कति लाइट इयर छ, एक लाइट इयरमा यति भयो भने 4ले गुणा गर, केही पनि यदि आउँदैन भने के हुन्छ, नचोक 36, नचोक 36। सो 36 को वरिपरि हुनु पर्यो, र पावर कति हुनु पर्यो, 15। सो हेर, पावर 15 कहाँ छ, एउटा यहाँ छ, एउटा 37 यहाँ छ। अनि 36 को वरिपरि के छ, यो छ। यो 46 मैले यतिकै गरेन। अब तिमीहरूलाई त क्यालकुलेटर त हुँदैन कि एक्ज्याक्ट निकाल्छौ। सो 9 इन्टु 4 के हुन्छ, 36 हुन्छ। भन्नुको 36 भन्दा अलिकति माथि होला, र पावर 15 कहाँ छ, यहाँ छ। यो हुन्छ एन्सर। क्यालकुलेटर त त्यहाँ हुँदैन। अब हुन्छ एङ्गुलर मोमेन्टमको केसँग बराबर थियो, एङ्गुलर मोमेन्टमको केसँग बराबर थियो। अब एङ्गुलर मोमेन्टमको डाइमेन्सनल फर्मुला के हुन्छ भन त। सो एङ्गुलर मोमेन्टम इज m स्क्वायर
आई ओमेगा हुन्छ होइन, आईको अर्थ के हुन्छ भने एमएल स्क्वायर हुन्छ र ओमेगा, ओमेगाको अर्थ के हुन्छ भने यो ओमेगा जुन थियो नि हाम्रो, ओमेगाको अर्थ के हुन्छ, टी माइनस वान हुन्छ। सो यसको के हुन्छ भने एमएल स्क्वायर टी माइनस वान, कहाँ छ, यहाँ छ। देन द डाइमेंशनल फर्मुला अफ स्ट्रेस, स्ट्रेस होस्, फोर्स, सरी प्रेसर होस्, इलास्टिसिटी होस्, मोडुलस होस्, सबैको के थियो भने प्रेसर जस्तै हुन्छ। द डाइमेंशन अफ पर्मिटिभिटी अफ इलेक्ट्रिक फिल्ड, यो जुन छ नि पर्मिटिभिटी अफ फ्री स्पेस, पर्मिटिभिटी अफ फ्री स्पेसको के हुन्छ भन त। बी नंबर। 39 को के हुन्छ होला, बी नंबर। बी नम्बर। अस्ति हामीले निकालेको थियौँ होइन, सोल्भ गर्ने अलिक टाइम लाग्छ, सिधै हान्थ्यो। मैले सिकाइसकेको छु है यो कसरी, सरी सरी कहाँ मैले हानिदिएँ, 36 कति थियो यो, 39। 39 कसरी आउँछ अस्ति मैले निकालिदिएको थिएँ। सो अलिकति छिटो छिटो गरौँ। अनि अर्को के छ भने हेर, द डाइमेन्सनल अफ करेन्ट, करेन्टको अर्थ के हुन्छ, करेन्टको अर्थ के हुन्छ भन त। चार्ज। चार्ज, करेन्टको अर्थ चार्ज हुन्छ। डाइमेन्सन अफ करेन्ट सोधेको छ, करेन्ट करेन्टको डाइमेन्सन सोधेको हो, अरू कोही होइन। के हुन्छ होला करेन्टको डाइमेन्सन, केही त तिमीहरू भन यार, यस्तो गर्छु भने कहाँ हुन्छ। इक्वल टु के हुन्छ भन त, क्यु इक्वल टु आइटी हुन्छ। आई भनेको करेन्ट छ, अनि आई भनेको के हुन्छ, क्यु बाई टी हुन्छ। क्यु भनेको के हुन्छ हाम्रो यहाँ, क्यु जस्ताको त्यस्तै छ। टी भनेको के हुन्छ, टी को पावर माइनस वान। क्यु टी को पावर माइनस वान कहाँ छ, यहाँ छैन। बी नंबर। हाँ। ऐसा पढोगे तो कैसा चलेगा, यति तिमीहरूलाई भनिदिएको त पनि। काइनेटिक इनर्जी छ, के हुन्छ होला भन त, वर्कको। अघि नै मैले भनिसकेको छु, विच अफ द फ्लोइङ हेभ सेम डाइमेन्सन, सेम डाइमेन्सन कसको हुन्छ, कसको हुन्छ हेर, वर्क पावर र यसको हुन्छ, यो त यतिकै हुँदैन। वर्क के भन्छ, टर्क र पावरको हुन्छ, हुन्छ हुँदैन। अब यहाँ चाहिँ लिनियर मोमेन्टम एन्ड टर्क, लिनियर मोमेन्टम एन्ड टर्कको हुन्छ, हुँदैन। के हुन्छ होला, इम्पल्स। ठिक छ। त्यसले काहीँ के गर्ने भने दिमाग लगाउने, यसलाई भन्छ इलिमिनेसन मेथड। जुन जुन हुँदैन त्यसलाई यतिकै हटाइदेऊ, जुन बाँकी छ त्यही एन्सर हुन्छ। भन्नु कर तिमीहरूलाई अहिलेदेखि नै इन्ट्रान्सको पुरै भाइब दिइरहेछु म। अर्को छ पर्मिटिभ, यो त भइ नै हाल्यो होइन। अब यहाँ हेर, यो के को छ, एमएल स्क्वायर टी पावर 3। यो आई छ नि, आईलाई मैले के भनेको थिएँ, ए माइनस वान भनेको थिएँ एम्पियर भनेर करेन्टलाई। यो के को फर्मुला हो भन त, डाइमेन्सन फर्मुला। तिमीहरूलाई मैले के भनेको थिएँ याद गर्नलाई, फोर्स, वर्क र भोल्ट। भोल्टको, भोल्टलाई मैले के भन्न सक्छु, इएमएफ भन्न सक्छु, भोल्ट भन्न सक्छु, पोटेन्सियल डिफरेन्स भन्न सक्छु। यो जुन लाइट इयर हो, लाइट इयर के को युनिट हो, टाइमको हो। लाइट इयर के को युनिट हो भन त, टाइम को। बक्लोल कहीँको, लाइट इयर लेन्थको युनिट हो। त्यही कन्फ्युज गर्नको लागि लाइट इयर मैले भनेको थिएँ, त्यसपछि प्यारालेक्टिक सेकेन्ड भनेको थिएँ, यिनीहरू भनेको थिएन अस्ति, कन्फ्युज नहो। अब चाहिँ इलेक्ट्रिक फ्लक्स, इलेक्ट्रिक फ्लक्सको के हुन्छ होला भन त, 52 नम्बरको के हुन्छ होला, 52 नम्बरमा भन न, इलेक्ट्रिक फ्लक्सको। एनएम स्क्वायर बाई सी। फाइ इक्वल टु के हुन्छ, इए हुन्छ। ईको अर्थमा के, न्युटन पर मिटर हुन्छ, चाहे न्युटन पर कुलम। अब भन नि यो कसरी हुन्छ, ई इक्वल टु एफ बाई क्यू हुँदैन। यो एफ भनेको के भइहाल्यो, न्युटन भइहाल्यो, क्यू भनेको के भइहाल्यो, चार्जलाई के गर्छ हामीले कुलममा लेख्छौँ। र यो एरिया छ, एरियाको अर्थ के हुन्छ, एम स्क्वायर। सो एन बाई सी इन्टु एम स्क्वायर, कहाँ छ, यहाँ छ होइन। अब के छ भने डाइमेन्सनल फर्मुला अफ मोडुलस छ, मोडुलसको के हुन्छ, मोडुलस, स्ट्रेस, प्रेसर, इलास्टिसिटी सबैको के हुन्छ भने प्रेसर एफ बाई ए हुन्छ। एफ बाई ए अर्थ के भइहाल्यो, कन्फ्युजन त छैन नि यतिसम्म। यहाँ छ भेलोसिटी ग्रेडियन्ट, तिमीहरूलाई याद छ भेलोसिटी ग्रेडियन्ट, मैले टाइमवाला भनेको थिएँ, के भन्छ फ्रिक्वेन्सीको भेलोसिटी ग्रेडियन्टहरूको सबैको के हुन्छ भने टी माइनस वान हुन्छ। के हुन्छ यसको एन्सर, युनिभर्सल ग्यास कन्स्टेन्ट अघि नै निकालेको थिएँ, यो के भन्छ भने केजी मिटर सेकेन्डहरूवालामा के हुन्छ होला, एम माइनस वान थियो होइन, अनि एल3 थियो, टी माइनस टू थियो। यो सब निकालिसकेको, त्यही क्वेसन रिपिट भइरहेको छ।
अब यहाँ हेर, अहिले सबभन्दा राम्रो क्वेसन एउटा यहाँ आयो। युनिट अफ फोर्स एन्ड लेन्थ आर डबल। फोर्सलाई पनि डबल गरिदियो, लेन्थलाई पनि डबल गरिदियो, देन पावरको के हुन्छ? अब हेर, पहिला त हामीलाई बुझ्नुपर्छ पावर इजकल टु के हुन्छ, वर्क बाई टाइम, हो कि होइन? यहाँ टाइमको कुरा गरेको छ छैन? यसको अर्थ तिमीहरूले के बुझ्न सक्छौ यहाँबाट? पावर डाइरेक्टली प्रोपोर्सनल टु टाइम। अब त्यहाँ हेर, छ्या यार, पावर डाइरेक्टली प्रोपोर्सनल टु वर्क, के अरे पावर इजकल टु वर्क थियो नि हाम्रो, सो पावरलाई डाइरेक्टली प्रोपोर्सनल टु वर्क भइहाल्यो, र वर्क इजकल टु के हुन्छ, एफ इन्टु डी हुन्छ। अब के भनेछ, यसलाई पनि 2 गरिदियो, यसलाई पनि 2 गरिदियो। अब हेर, एफ डी जस्ताको त्यस्तै 2 दुना कति भइहाल्यो, 4 भइहाल्यो। सो कति गुणा बढ्छ होला? 4 times. कति? 4 टाइम्स बढ्छ, बुझ्यो? 2 टाइम्स हुँदैन, 4 टाइम्स। कसरी गर्छ 4 टाइम्स त बुझिहाल्यो नि, यहाँ मैले बनाइदिएको। सो यदि इतना में कंफ्यूजन नहीं है, अब हम लास्ट लास्ट की ओर आ रहे हैं। पढाइ बुझेर पढ्यो भने नि तिमीहरूलाई एकदम इजी हुन्छ, नत्र त्यति गाह्रो हो यो, क्या ही बताऊं मैं तुम्हें। द डाइमेन्सन अफ यो हेर त, के को डाइमेन्सन हो यो? सुमित, यो के को डाइमेन्सन हो? To अरे वर्कको डाइमेन्सन होइन। work तिमीहरूले मैले work को यहाँ कति दिन डाइमेन्सन length पठाइसकेँ, यस्तो गर्छ। वर्कको डाइमेन्सन हो, वर्कको एसआई युनिट के हुन्छ? जुल हुन्छ, जुल यहाँ छ। डाइमेन्सन फर्मुला अफ प्ल्याङ्क्स कन्स्टेन्ट, प्ल्याङ्क्स कन्स्टेन्टको डाइमेन्सन फर्मुला के थियो हाम्रो? पी बाई एफ थियो होइन, इजकल टु एच। यसमा के थियो भने T-1 गरिदेऊ, एउटा T-1 तलदेखि माथि जान्छ भने प्लस हुन्छ। अब छ डायमिटर अफ न्युक्लियस, न्युक्लियसको डायमिटर कति हुन्छ? 10 टु द पावर कति हुन्छ होला भन त? न्युक्लियसको डायमिटर कति हुन्छ? न्युक्लियसको जुन डायमिटर हुन्छ नि, 10 टु द पावर 15 तिर जान्छ। के जान्छ रे? 10 टु द पावर कहाँसम्म जान्छ? 15 15। 10 टु द पावर -15 भयो भने त न्युक्लियसको डायमिटर हो। यो मिटरमा हुन्छ, केमा हुन्छ? मिटरमा। अब यसैले तिमीले सेन्टिमिटरमा लग्यो भने के हुन्छ? 10 टु द पावर -30 सेन्टिमिटर, हो कि होइन? किनभने 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ। यसमा यदि 100ले मैले फेरि डिभाइड गरेँ भने यो 2 यहाँ जान्छ, त्यही भएर यो -15 हुन्छ। सो कहाँ गयो त्यो क्वेसन? यहाँ हो, यहाँ। सो यहाँ हेर, 10 टु द पावर कति हो? 13 भयो भने सेन्टिमिटर, 15 भयो भने मिटर। बुझ्यो? के बुझ्यो भन त? केही त बोल यार तिमी। हेर, मैले के भने, यसको डायमिटर जुन हुन्छ नि, न्युक्लियसको कुरा गर्दाखेरि के हुन्छ, यदि एटमको छ भने 10 मा जान्छ, पावर 10 मा जान्छ। न्युक्लियसको छ भने 15 मा जान्छ। अब 10 टु द पावर -15 छ होइन, यो मिटर हो। 10 टु द पावर -13 हुन्थ्यो भने सेन्टिमिटर हुन्थ्यो। अब यहाँ यो दुईमध्ये कुन दिएको छ? यो दिएको छ भने योमा टिक लगाउनु, सिम्पल। अब यहाँ हेर, के भन्छ भने वेट अफ मिल्की वे ग्यालेक्सी, मिल्की वेको जुन ग्यालेक्सी हुन्छ नि, त्यो के हुन्छ भने 3 इन्टु 10 टु द पावर 41 हुन्छ। यो त यादै गर्नुपर्ने हुन्छ यसको भ्यालु। केही पनि याद हुँदैन भने सबैको भ्यालु पावरमा 41 हुन्छ र 3 गुणा हुन्छ, त्यो याद गर। विच इज नट अ युनिट अफ लेन्थ। यहाँ हेर, पारासेक, प्यारालेक्ट्रिक सेकेन्ड जुन भने थियो, यो पनि के हुन्छ भने लेन्थकै युनिट हो। लाइट इयर, यो पनि हो, यो पनि हो। यो जुन डिवाई हो नि, डिवाई भनेको के को हो भने डाइपोल मोमेन्टको, के को हो? डाइपोल मोमेन्टको युनिट हो। सो यो यहाँ हुँदैन एन्सर, बुझ्यो? यो लेन्थको होइन, के हो? डाइपोल मोमेन्टको हो, त्यही भएर यो हुन्छ एन्सर। द पेयर नट ह्याभिङ आइडेन्टिकल डाइमेन्सन, कसको सेम सेम छैन। अब यहाँ हेर, यहाँ मोडुलस छ, यहाँ प्रेसर छ, यसको त सेमै हुन्छ होला। मोमेन्ट अफ इनर्सिया के हुन्छ? मोमेन्ट अफ इनर्सियाको mr² हुन्छ। मोमेन्ट अफ फोर्स यसको वर्क जस्तो हुन्छ, सो यसको मिलेन। बुझ्यो? बुझिरहेछौ नि मैले भनेको कि के? सम्झिरहेछौ तिमीहरू कि नै? अब हेर, यहाँ के छ भने E/B, E/B अघि हामीले निकाले थियो नि, भेलोसिटी इजकल टु E/B निकाले थियो। सो त्यही सोधेको यहाँ। तिमीहरू बोल यार, बोल्दैन भने मलाई रिस उठ्छ यति।
बेकारमा भोकी प्यासी तिमीहरूले यति कराएर कराएर पठाइरहेछ केही बोलिरहेको छैन। अब यो के छ भने अलिकति इम्पोर्टेन्ट हाम्रो 46 नम्बरको हेर। 46 नम्बरको क्वेसन हेर त। 46 नम्बर, वेयर इज 46? 46मा के छ भने द युनिट अफ एब्सोल्युट पर्मिटिभिटी अफ फ्री स्पेस। फ्री स्पेसको एब्सोल्युट पर्मिटिभिटी हुन्छ नि, त्यसको कति युनिट हुन्छ होला? डाइमेन्सन फर्मुला के हुन्छ होला, चाहे यसको के भन्छ भने युनिट के हुन्छ होला। सो यसलाई हामीले के भन्छौँ भने सिम्पली जुन चार्ज छ नि, चार्ज इक्वल टु के हुन्छ, 4 पाई एप्सिलोन नट आर। क्लियर छ? हामीलाई के को निकाल्नु छ? ई को निकाल्नु छ, एप्सिलोन नटको। त्यसको अर्थ के भ्यालु सी बाई आर। यहाँसम्म के कसैलाई कन्फ्युजन छ कि छैन? छैन। सो यो फर्मुला तिमीहरू एउटा बुझ्यौ होइन? अब के हुन्छ भने जुन हाम्रो सी हुन्छ, सी इक्वल टु के हुन्छ, क्यू बाई भी हुन्छ। क्यापेसिटेन्स इक्वल टु क्यू बाई भी हुन्छ। यो जुन क्यापेसिटेन्स थियो नि, क्यापेसिटेन्सको अर्थ के हुन्छ, 4 पाई एप्सिलोन नट आर हुन्छ। यहाँको क्यापेसिटेन्स र क्यापेसिटेन्सको अर्थ के हुन्छ, क्यू बाई भी हुन्छ। हो कि होइन? अब यहाँ हेर, यो भनेको के हो, चार्ज हो। के चार्जको लागि कुलम हुन्छ होइन, र यो भनेको के हो, भोल्ट हो। यसलाई हामीले के लेख्न सक्छौँ, सिभीको पावर -1 लेख्न सक्छौँ यसलाई। भन के यस सर। सिभीको पावर -1 लेख्न सक्छु। सो हाम्रो के आयो भने एउटा सिभीको पावर -1 आयो, अनि अर्को यहाँ पकायो। सो एउटा हाम्रो के आयो भनेको सिभीको पावर -1 आयो। उता के थियो भने 4 पाई एप्सिलोन नट आर थियो। के थियो भने यता इक्वल टु के थियो हाम्रो, यो एकैछिन है, राम्रोसँग बुझाइदिन्छु म। क्यापेसिटेन्स इक्वल टु 4 पाई एप्सिलोन नट आर थियो। यहाँबाट हामीहरूले के गर्यो भने एप्सिलोन नट इक्वल टु सी बाई आर लेख्यो। यो एउटा इक्वेसन हो। अर्को हामीहरूले के भन्यो भने क्यापेसिटेन्स इक्वल टु चार्ज बाई भोल्ट हुन्छ। चार्ज भनेको के हुन्छ, हाम्रो कलम हुन्छ, र यो भोल्ट भनेको के हुन्छ, हाम्रो तल छ, माथि जान्छ भने सिभी -1 हुन्छ। क्लियर छ? अब हेर, यो पनि के छ, क्यापेसिटेन्स छ होइन। यहाँ जुन क्यापेसिटेन्स छ यसको भ्यालु हामीले यहाँ राखिदिएको मात्र। सो एप्सिलोन नट इक्वल टु के हुन्छ, सी को ठाउँमा अब हामीले के लेख्छौँ, सिभी को पावर -1, र यो आर भनेको के हुन्छ, लेन्थ हुन्छ। लेन्थलाई हामीले केमा लेख्छौँ, मिटरमा लेख्छौँ। सो सिभी को पावर -1 m-1। के कन्फ्युजन छ सुमित? ओ सुमित जी, बुझ्नु भयो कि बुझ्नु भएन? बुझे। त्यसो भए अब हामी अर्को अर्को क्वेसनमा जाऊँ छिटो छिटो। 57वटा सकिसकेछ है, मजाले कतिवटा तिमीहरू। बाँकी छ? अब 10वटा बाँकी छ, 67वटा मात्र छ। तलबाट नै जाऊँ, के छ र, सकिहाल्छ त छिट्टै। यहाँ हेर के छ भने अब द डाइमेन्सन अफ ml पावर -1 t को पावर -2 कसको हो यो? निकालिहालौँ न हामी। वर्कको त हामीलाई थाहै छैन के छ भने, वर्क डन बाई फोर्स। वर्कको अर्थ के हुन्छ, ml² t को पावर -2। यो छ छैन, यो यतिकै गयो। लिनियर मोमेन्टमको अर्थ के हुन्छ, मास इन्टु भेलोसिटी। मासको अर्थ के हुन्छ, mlt-1। यो पनि हुँदैन, यो पनि यतिकै गयो। कोफिसिएन्ट अफ विस्कोसिटी के हुन्छ, ml-1 t-1। हेर, यो भएन, यो भएन, यो भएन, बाँकी के छ, प्रेसर। सक्यो। अर्को के छ भने युनिट अफ रेसिस्टेन्स इन एसआई सिस्टम, रेसिस्टेन्सको। सो रेसिस्टेन्सको तिमीहरूलाई यदि यस्तो आएन भने के गर्ने, सबभन्दा सिम्पल लजिक के छ भने भी इक्वल टु आइआर हुन्छ। ठिक छ? आर इक्वल टु भी बाई आई हुन्छ। भी इक्वल टु के हुन्छ भने ml² t को पावर -3 a को पावर -1। र यो करेन्ट हो, क्या करेन्ट हो, करेन्टको के हुन्छ, ए हुन्छ। सो ml² t को पावर -3 a को पावर -2 हुन्छ। हो कि होइन? अब यो a को पावर -2 कहाँ छ हेर त, a को पावर -2 यहाँ छ। अरू a को पावर -2 कतै छ, छैन। बढी सोच्नै परेन। होइन, मलाई यसै केसमा लग्नु छ भने मासलाई केजी लेख, त्यसपछि के छ, लिटर स्क्वायरलाई मिटर स्क्वायर लेख। सेकेन्ड टी को पावर -3 छ भने सेकेन्डको पावर -3 लेख। बुझ्यो? देन के छ भने ई स्क्वायर बाई एप्सिलोन नट इन्टु एचसी हेज द डाइमेन्सन अफ।
अब यसको डाइमेन्सन कस्तो हुन्छ 66 नम्बरको भन त। 66 नम्बरको सल्भ गर्दाखेरि के आउँछ होला? यसको डाइमेन्सन लेस हुन्छ, बुझ्यो? किनभने यो कन्स्टेन्ट हो, डाइमेन्सन लेस कन्स्टेन्ट हो एउटा। सिम्पली भन्दाखेरि डाइमेन्सन फर्मुला अफ सर्फेस टेन्सनको अर्थ के हुन्छ? फोर्स बाई लेन्थ। फोर्स के एम एल टी को पावर -2। अब यसले लेन्थ गर्दा यो यल गयो, एम टी को पावर -2। कहाँ छ एम टी को पावर -2? एम टी को पावर -2। बुझ्यौ? त्यसपछि के छ भने इन एस्ट्रोनोमी देयर इज एयु। एयुको अर्थ के हुन्छ? सन र अर्थको बिचको डिस्टेन्स। के हुन्छ? सन र अर्थको बिचको डिस्टेन्स। एस्ट्रोनोमिकल युनिट इज इक्वल टु के हुन्छ? सन र अर्थको बिचको डिस्टेन्स। र 1 एयुको अर्थ के हुन्छ? अघि हामीले पढेको थियौँ 1 एयुको भेल्यु कति हुन्छ भन त? लाइट इयरको र एस्ट्रोनोमिकल युनिटहरूको भेल्यु मैले तिमीहरूलाई भनेको थिएन? एस्ट्रोनोमिकल युनिट इज इक्वल टु 1.496 इंटू 10 टू द पावर 11 मीटर। लाइट ईयर इज इक्वल टू 9.46 इंटू 10 टू द पावर 15 मीटर। सो अगर अच्छे से हम लोग देखें तो हमारा क्या क्या खत्म हो गया है, एक से नहीं, ऑलमोस्ट ऑलमोस्ट यो लास्ट पेज को है ना? के छ भने छिटो छिटो हेर, राम्रोसँग। इफ द करेन्ट अफ द बल्ब ड्रप्स बाई 1%। अब तिमीहरूलाई मैले सिकाउनु पर्ने कुरा के बाँकी छ भने पर्सेन्टेज चेन्ज सिकाउनु छ। के छ? पर्सेन्टेज चेन्ज सिकाउनु छ। पर्सेन्टेज चेन्जको लागि खाली ठाउँ हुनु पर्यो। यहाँ तल नि म गरिदिन्छु, माथि नि गर्थ्यो, ठिकै छ ल। हेर पर्सेन्टेज चेन्ज के हुन्छ भने दुई प्रकारको हुन्छ। एउटा पर्सेन्टेज चेन्ज के हुन्छ भने बिलो 10 डिग्री सेल्सियस, अर्को पर्सेन्टेज चेन्ज के हुन्छ भने एभव 10 डिग्री सेल्सियस। 10 डिग्री सेल्सियस भन्दा कम छ भने बेग्लै फर्मुला हुन्छ, अनि 10 डिग्री भन्दा बढी छ भने बेग्लै फर्मुला हुन्छ। तिमीहरूले फर्मुलामा जानै पर्दैन, सिम्पल लजिक, सिम्पल दिमाग लगाउने, मजाले बनिहाल्छ। तर तिमीहरूलाई फर्मुला चाहिँ याद हुनु पर्यो। जस्तै सपोज फर इक्जाम्पलको लागि के छ भने एउटा कुनै क्वेसन छ, ठिक छ? एउटा कुनै क्वेसन छ, एकैछिन है, तिमीहरूलाई स्क्रिन देखिरहेको छु यो? हो सर। ल यसमा एउटा कुनै क्वेसन के छ सर, भने लेख्ने कहाँबाट, एउटा कुनै क्वेसन के छ भने इफ द पर्सेन्टेज इन्क्रिज इन रेडियस अफ स्फियर बाई 2%। भन्नुको अर्थ एउटा के छ भने हाम्रो यो के छ, एउटा स्फियर छ, ठिक छ? यस्तो भइहाल्थ्यो भने सर्कल हुन्थ्यो। अब यो यसको अर्थ के बुझ्न सक्छौँ हामीले? चारै साइडबाट घेरेको यो स्फियर हो। स्फियरको जुन रेडियस छ नि, यो स्फियरको जुन रेडियस छ, त्यो रेडियसलाई हामीहरूले के गर्यो भने रेडियसलाई इन्क्रिज गर्यो 2%ले, ठिक छ? इफ द रेडियस अफ स्फियर इज इन्क्रिज बाई 2%, देन वाट विल बी द पर्सेन्टेज अफ चेन्ज अफ भोल्युम। अनि यहाँ के सोधेको छ भने पर्सेन्टेज चेन्ज अफ भोल्युम सोधेको छ, ठिक छ? पर्सेन्टेज चेन्ज अफ भोल्युम सोधेको छ। सो सबभन्दा मेन भनेको के हो? तिमीलाई रिलेसन थाहा हुनु पर्यो। अब हेर, भोल्युम अफ स्फियरको फर्मुला के हुन्छ? 4/3 पाई आर क्युब। के हुन्छ? 4/3 पाई आर क्युब। के यहाँ चाहियो? भोल्युम चाहियो, रेडियस चाहियो, बाँकी गयो साइडमा। भी इज डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब। क्लियर छ कि छैन? मैले के भने त्यो दुईवटा केस हुन्छ, एउटा हुन्छ बिलो 10%, अर्को हुन्छ एभव 10%। सो पहिला मैले यसलाई डिल गर्छु, त्यसपछि यसलाई डिल गर्छु। अब यसमा यदि केही कन्फ्युजन हुन्छ भने मलाई भन्नु। हेर यस्तो हुन्छ भने सबभन्दा पहिला तिमीले के गर्ने, के दिएको छ र केसँग निकाल्नु पर्ने छ, त्यसको पहिला रिलेसन लेख्ने। यो आर क्यू भयो, क्लियर छ? अब यो जुन भ्यालु दिएको हुन्छ नि, त्यसको पावरलाई यहाँ लेख्ने र कति पर्सेन्टले चेन्ज भएछ त्यसले गुणा गरिदिने। सक्यो। केही दिक्कत छ? हार्ड छ? हेलो? छैन। ल अब के छ भने तिमीलाई सोध्यो कि भोल्युम अफ अ स्क्वायर छ, सरी भोल्युम अफ अ क्युब छ होइन? भोल्युम अफ अ क्युबलाई मैले 7%ले के गरेको थिएँ भने, यदि के भन्छ लेन्थलाई मैले 7%ले इन्क्रिज गरेको थिएँ भने भोल्युममा कति हुन्छ होला? सो यहाँ मैले भी इक्वल टु के हुन्छ? एलक्यू हुन्छ। अब यहाँबाट हामीहरूले के गर्यो? डाइरेक्टली प्रोपोर्सनल टु एलक्यू। सो यसको के हुन्छ? यसको जति पावर हुन्छ पावर इन्टु जति पर्सेन्टले चेन्ज भएको छ। केही दिक्कत छ भने अहिले भन है, छैन। पछि भन्दैन। सिकिहाल्यो राम्रोसँग। अब यसकै मैले एउटा अर्को सिकाइदिन्छु, यो पनि त्यस्तै हो। हेर यो मेटाइरहेछ है,
अब अर्को के छ भने इफ करेन्ट इज इन्क्रिज बाई, यहाँ के छ भने हामीले करेन्टलाई इन्क्रिज गर्यो, यसको अर्थ हुन्छ इन्क्रिज कति 3%ले, रेसिस्टेन्सलाई हामीहरूले इन्क्रिज गर्यो के रेसिस्टेन्सलाई डिक्रिज गर्यो कति 2%ले। राम्रोसँग सुन है, करेन्टलाई इन्क्रिज गर्यो 3%ले, रेसिस्टेन्सलाई डिक्रिज गर्यो 2%ले, र टाइमलाई हामीले इन्क्रिज गर्यो 2%ले। के गर्यो? टाइमलाई इन्क्रिज गरिदियो 2%ले। अब के छ भने हिटमा कति पर्सेन्टेज चेन्ज इन हिट। अब तिमीहरूले के बुझ्नुपर्छ भने जुन कुरा दिएको हुन्छ त्यसको फर्मुला याद हुनु पर्यो। सो एच इजकल टु के हुन्छ आई स्क्वायर आरटी हुन्छ। क्लियर छ? अब हेर, यसको पावर के छ 2, यो के छ आई छ। यदि इन्क्रिज भएको हुन्छ भने प्लस गर्ने, डिक्रिज भएको हुन्छ भने माइनस गर्ने। +4 इन्क्रिज एन्ड -4 डिक्रिज। अब हेर के छ भने आई स्क्वायर छ भन्नुपर्छ, पावर 2 छ, 2 लेखिदिएँ मैले। करेन्टको कति थियो 3 थियो, इन्टु 3। यो आर छ त्यो के छ बढेको छ कि घटेको छ? घटेको छ, माइनसको साइन दिए। कतिले? यहाँ पावर केही पनि छैन भने 1 लेख्ने, 1 नलेखे पनि हुन्छ। कति छ 2, सो 2 लेखे। त्यसपछि के छ इन्क्रिज भएको छ, प्लस कति छ पावर के 1 छ, 1 लेख्नु पर्दैन। कति हो यो 2। अब हेर 3 2 जा 6 -2 + 2, यो गयो, कति एन्सर आयो? बुझ्यौ? यस सर। यस्तो यस्तो त तिमीहरू गर्न सक्छौ। यसमा के छ भने मेन कन्सेप्ट हेर, यसमा के हुनु पर्यो तिमीहरूलाई फर्मुला याद हुनु पर्यो। के हुनु पर्यो? फर्मुला याद हुनु पर्यो। 2 नम्बरमा त्यसको रिलेसन लेखिदिने पावरको केसमा हैन। 3 नम्बरमा यदि इन्क्रिज भएको छ भने प्लस, डिक्रिज भएको छ भने माइनस, अनि सिधा के गर्ने आँख मुनेर सल्भ गर्दैन। जति भेल्यु आयो त्यही एन्सर भइहाल्यो। के भइहाल्यो? एन्सर भइहाल्यो। ल अब तिमीहरूले बिलो 10% त मजाले गर्न सक्छौ। अब हामी क्वेसनमा जाउँ। के दिक्कतै भएन त्यसो भए? ओइ भाग्यो, को भाग्यो यहाँबाट? निराजनहरू बिचारा कहाँ पाउँछन् यस्तो? यहाँ मजाले यहाँ भइरहेको छ, के मतलब छ? 10 मिनट मात्र बाँकी छ है, छिटो छिटो गरौँ। यहाँ के छ भने डेन्सिटी अफ मटेरियल अफ क्युब मेजरिङ मास, वाट इज द मैक्सिमम पर्सेन्टेज इन द डेन्सिटी? डेन्सिटी छ होइन। के छ भने हामीलाई इफ द मेजरमेन्ट अफ द साइड एन्ड मास आर दिस एन्ड दिस। अब हेर के को कुरा गरेको छ यहाँ? क्युबको। के को? क्युबको। ठिक छ। अब राम्रोसँग हेर के गरेको? क्युबको डेन्सिटी। डेन्सिटी इजकल टु के हुन्छ? सिम्पली भन, डेन्सिटी इजकल टु के हुन्छ? मास बाई भोल्युम हुन्छ, हो कि होइन? र क्युबको भोल्युम के हुन्छ? एलक्यू हुन्छ। सो यसको m/LQ लेख्न सक्छु, हो कि होइन? यस सर। यसैलाई मैले l को पावर -3 यस्तो गर्न सक्छु। यस सर। सो अब हेर यहाँ के छ भने हाम्रो m छ, m कति पर्सेन्टले हो? यहाँ सुरुको साइड हो, लास्टको मास हो। सो मैले यहाँ 4 लेखिदिएँ यसको लागि। त्यसपछि यो के पावर -3 हो त 3 लेखिदिएँ, नत्र यसलाई यस्तो गरे पनि हुन्छ। यो जुन माइनस छ नि, यो के भन्छ यो एकैछिन है, यसमा माइनसको भ्यालुहरू हुँदैन, बुझ्यौ? डाइरेक्ट यसको रिलेसन लेखिदिने माथि गरेर। अब हेर यहाँ के छ भने हाम्रो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यो मात्र यहाँ फोकस गर्ने भनेको। आइदर इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, त्यो यदि बुझिहाल्यो भने ठिक छ। सो के हुन्छ होला भने त यो 3 छ अनि यो पनि के छ भने 3 छ हाम्रो, होइन? यो कति छ हाम्रो? पावर यसको 3 हो र यो पनि 3 दिएको हो। 4 + 3 3 जा कति हुन्छ? 9। कति हुन्छ? ठिक छ? बुझ्यो कि बुझेन? केही पनि बुझेन भने के छ भने डेन्सिटी इजकल टु मास बाई भोल्युम हुन्छ। भोल्युमको L3 थियो, m/L3 थियो, त्यसैले मैले ml3 गरिदिएँ। यहाँ पावरको भ्यालु मतलब हुँदैन प्लस छ कि माइनस छ। मेन मतलब हुने भनेको आइदर इन्क्रिज भएको छ कि डिक्रिज भएको छ। यहाँ त्यस्तो केही कुरा सोधेको छैन। के सोधेको छ भने कति म्याक्सिमम पर्सेन्टेज चेन्ज भएको छ। सो मासको हाम्रो 4 थियो, यसको पावर कति भइहाल्यो? 3 भइहाल्यो, र यसको चेन्ज कतिले भएको छ? 3 ले भएको छ। सो 4 + 9 = 13 थियो, त्यही भएर 13 एन्सर भएको थियो। अब यहाँ हेर है, यो क्वेसन हेर, इफ द रेडियस अफ द अर्थ वेयर डिक्रिज बाई 1%, रेडियस के भयो भने
1%ले घट्यो, मास जस्ताको त्यस्तै भयो भने देन एसेलेरेसन ड्यु टु ग्राभिटी कति हुन्छ होला? तिमीहरूले अब यसको रिलेसन थाहा हुनु पर्यो। 64 नम्बरको के हुनु पर्यो? रिलेसन थाहा हुनु पर्यो। के हुन्छ त्यसको फर्मुला के छ भन त? हेर के छ भने जी इजकल टु के हुन्छ? जिएम बाई आर स्क्वायर हुन्छ होइन। अब मास कन्सटेन्ट छ, सो इजकल टु के हुन्छ भने जी इजकल टु, यो पनि कन्सटेन्टै हो। हामीले के निकाल्नु छ भने यो पनि कन्सटेन्टै हो, सो ग्रेभिटेसनल फोर्स पनि कन्सटेन्टै हो, मास पनि कन्सटेन्ट दिइहालेछ। सो जी इजकल टु के हुन्छ? 1/r² भन्नु पर्थ्यो, के हुन्छ? जी इजकल टु r को पावर -2 छ। अब त्यहाँ -2 को केही पनि भ्यालु हुँदैन। यहाँ के को भ्यालु हुन्छ भने यहाँ डिक्रिज भएको छ। यहाँ हेर, तल छ भने के छ? माथि हुन्छ भने डाइरेक्टली प्रोपोर्सनल, तल हुन्छ भने इन्भर्सली प्रोपोर्सनल। डाइरेक्टली प्रोपोर्सनलमा इन्क्रिज हुन्छ, यो इन्क्रिज गर्यो भने त्यो पनि इन्क्रिज हुन्छ। इन्भर्सली प्रोपोर्सनलमा के छ भने यदि यहाँ डिक्रिज, इन्भर्सली प्रोपोर्सनलमा के छ भने यदि यो इन्क्रिज गर्यो भने यो डिक्रिज हुनु पर्यो, यो डिक्रिज भयो भने यो इन्क्रिज हुनु पर्यो, जस्ट अपोजिट हुन्छ। सो हामीले यहाँबाट के हेऱ्यो भने जी इजकल टु r को पावर -2 थियो होइन। सो 2 लेखिदिएँ मैले, यहाँ के गरेको छ भने डिक्रिज गरेको छ। अब यो रेडियस डिक्रिज भएको छ भने मास के हुनु पर्यो? सरी, यो एसेलेरेसन ड्यु टु ग्राभिटी के हुनु पर्यो? इन्क्रिज हुनु पर्यो। अब कति पर्सेन्टले? 1%। 2 × 1 इजकल टु कति हुन्छ? 2 हुन्छ। सो 2 त हाम्रो भइहाल्यो होइन। अब डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने इन्क्रिज हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ भने जस्ट अपोजिट हुन्छ। दिक्कत छ के? अब हाम्रो कुन कुन छुटेको छ छिटो छिटो गरौँ है। यो भइसक्यो, यो भइसक्यो, यो 13% भइसक्यो। अब यहाँ के छ भने विच रिलेसन कुन ठिक छ? v स्क्वायर इजकल टु u स्क्वायर प्लस 2as हुन्छ। कहाँ छ? 59 नम्बरको कुन हुन्छ भन त? v स्क्वायर इजकल टु u स्क्वायर प्लस 2as हुन्छ। u स्क्वायर प्लस 2as हुन्छ। अब के छ भने इफ द करेन्ट इन द बल्ब ड्रप्स बाई 1% देन पावर, पावर इजकल टु के हुन्छ? फर्मुला के छ? करेन्ट र पावरको फर्मुला के छ भन त? करेन्ट र पावरको फर्मुला के छ? p इजकल टु i स्क्वायर r हुँदैन? i स्क्वायर r हुँदैन? अनि यहाँ हेर, यसको मतलबै छैन। p इजकल टु के भइहाल्यो भने i स्क्वायर भइहाल्यो। अब हेर, यसको अर्थ मैले यसलाई के भनेको थिएँ बनाउनलाई? 2। अब यहाँ हेर के छ? ड्रप्स, ड्रप्सको मतलब के भइहाल्यो भने घट्यो। घट्यो भने के हुन्छ? 2 इन्टु कति? ड्रप्स बाई 1%। 1 to 2 × 1 के हुन्छ? 2 हुन्छ। के हुन्छ होला यसको एन्सर? 2 के दिक्कत छ? हेर, 58 नम्बर भइहाल्यो, 59 नम्बर भइहाल्यो होइन, 60 नम्बर भइहाल्यो, 61 भइहाल्यो, 62 भइहाल्यो। अब टर्म के छ भने लाइट इयर के को लागि हुन्छ? सिम्पली लाइट इयर भनेको लेन्थको लागि हो होइन, जुन कि के हुन्छ? अर्थबाट नियरेस्ट स्टारमा जान्छ। यसको एन्सर डी नम्बर भइहाल्यो हाम्रो। यो पनि हामीले निकालिसक्यौँ, यो पनि भइहाल्यो। हामी कोएफिसिएन्ट अफ भिस्कोसिटीको डाइमेन्सनल फर्मुला के हुन्छ भने यसको बाँकी छ होइन, यो पनि भइसकेको छ। कोएफिसिएन्ट अफ भिस्कोसिटी हेज द डाइमेन्सन इज इक्विभ्यालेन्ट टु, अब यो कसको जस्तो के भन्छ? इक्विभ्यालेन्ट हुन्छ। कोएफिसिएन्ट अफ भिस्कोसिटीको कसको जस्तो ब्यालेन्स हुन्छ? इक्विभ्यालेन्ट हुन्छ। सबैको निकाल्ने। यहाँ हेर, जस्तै अब के छ भने हाम्रो पास्कल सेकेन्ड, पास्कलको अर्थ के हुन्छ भने पास्कल भनेको प्रेसर होइन, प्रेसरको के हुन्छ भने nm-2 हुन्छ। हेर, एफ बाई ए हुन्छ, एफ भनेको न्युटन, ए भनेको एरिया, एरिया भनेको मिटर स्क्वायर। सो nm² भइहाल्यो। अनि यहाँ के छ भने सेकेन्ड छ, सेकेन्डले गुणा गरिदिएको छ, यो एन्सर हुन्छ। केही कन्फ्युजन छ? यो 68 वटा क्वेसनमा केही कन्फ्युजन छ? हेलो, छैन सर। ल ल, तिमीहरूको मजाले गर, म यसको भिडियो हालिदिन्छु एकछिनमा। अनि आज इभिनिङमा मेरो क्लास त अब हुँदैन होला, सुनिलको यदि हुन्छ, यदि भएन भने यो इन्ट्रान्स होला, किनभने मेरो एउटा टपिक सकिसक्यो होइन। हिजो थ्योरी सकेको थियो, आज क्वाड सक्यो।